हाम्रो जेसिबी आइपुग्यो ठ्याक्कै वडा कार्यालय अगाडि, र यहाँ वडाध्यक्षज्यू आफै जेसिबी रोक्न पुग्नु भएको छ। वास्तवमा एकदमै एउटा विवाद सिर्जना भयो। हामीलाई भन्नुपर्छ पर्दैन भनेको, त्यो ठाउँमा प्राविधिक हामीलाई जुन लाँदैन थियो, नाप जाप गरेर प्रतिवेदन निकाल्नु पर्थ्यो, पर्दैन थियो। अहिले वडा नम्बर 13 आइपुगेको छौँ। वडाध्यक्षज्यू एकदमै आक्रोशित हुनुहुन्छ, विशेष गरी चाहिँ वडा अध्यक्षसँग सम्बन्धित विषयमा समन्वय नगरिकन, स्थलगत फिल्ड नगरी भिजिट नगरिकन चाहिँ डोजर लाउन आउनुभयो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। प्राविधिकको प्रतिवेदन चाहियो मलाई, स्थलगत कति नम्बरी जग्गा परेछ, कति ओइलानी जग्गा परेछ, कुन चाहिँ घर बगाउन आँटेछ भन्ने त म यो वडाको वडा अध्यक्ष म हुँ। मेयर साहबले मसित चाहिँ कमसेकम एकताल चाहिँ समन्वय गर्नुपर्छ, पर्दैन भनेको। अनि 81 डोजर आयो भने चाहिँ डोजर लिएर आउने यहाँ, किन मैले जे गर्दा पनि हुन्छ भन्ने कन्सेप्ट होइन यो। यो वार्डको वडाध्यक्ष म हुँ। विशेष सर के डोजर आइसकेको हो, फेरि हजुर आइसकेको छ, जाने बाटो पनि यही मात्रै हो कि, वडैबाट मात्रै अन्तबाट ठाउँमै छैन, हुँदैन। होइन एकचोटि होइन प्लिज, इन्सपेक्टर साहब मैले भन्दैछु, म एकदम इमान्दार पुरो, मैले अहिलेसम्म कुनै कुरामा कसैलाई मैले डिस्टर्ब गर्ने खालको मान्छे होइन, बाध्य भएर मलाई बौलाउनु लगाएको, म यो चाहिँ हुँदैन। मलाई प्राविधिकको प्रतिवेदन चाहियो, कसको घर कति नम्बरीमा छ, कति ओइलानीमा छ, कहाँनेरि उ गरेछ, हिजोको जग्गा कहाँसम्म थियो भन्ने कुरो त मलाई थाहा छैन, यहीँ तपाईँहरूलाई थाहा छैन। प्राविधिक लिएर आउनुहोस्, प्राविधिकले चाहिँ के अरे भोलि त्यहाँ भएन भने चाहिँ म भत्काइदिन्छु, कोही चाहिँदैन अरू, त्यो अरूबाट जस्तो होइन यहाँ। तपाईँको डोजर बोकेर आउनु पर्दैन, म आफू गैती गरेर बेल्चा लगेर म आफू भत्काइदिन्छु, तर समन्वय हुनुपर्छ हामी, प्लिज हुँदैन। तपाईँ हाम्रो सम्बन्ध नबिगार्नुहोस्, मेयर साहब हाम्रो सम्बन्ध नबिगार्नुहोस्, प्लिज तपाईँहरू गइदिनुहोस्, यो हुँदैन। हुँदैन भने हुँदैन, मलाई प्रतिवेदन दिनु पऱ्यो, यो कारणले यो मानेमा चाहिँ क्यारे चाहिँ ऊ गरेको छ भनेर भन्नु पऱ्यो मलाई, यो माने भत्काउन आँटेको भनेर मलाई ऊ भन्नु पऱ्यो, प्राविधिकले मलाई प्रतिवेदन दिनु पऱ्यो, खुसीले हुन्छ भनेको। हामी पनि तिनै जनता बचाउन बसेको मान्छे, नभए ती मुला परदेशतिर गएर सङ्घतिर गएर ल्याएर यत्रो खोलो किन छेक्नु त, छोडिदिइहाल्थ्यो नि खुरु खुरु, बगाए बगाउँछ डुबाए डुबाउँछ भनेर, तर त्यो होइन नि, हामी पनि जनताप्रति समर्पित भएको छौँ, उहाँहरू मात्रै समर्पित हुनुभएको छैन होला नि त। अध्यक्ष त्यो त्यहाँ चाहिँ के काम भएको छ अहिले? अहिले काम के भएको छ भने लगभग 2.5-3 कट्ठा जग्गा तपाईँको चाहिँ के अरे साथीहरू बस्नुभयो, हिजो खोला थियो रुँगेर बस्नुभयो, नम्बरी जग्गा भयो नि चाहिँ उहाँहरू बस्नु भएको छ, म सम्मान गर्छु उहाँहरूलाई, हामीले ग्याबिङ लगाइदिँदै गऱ्यौँ यो खोलाको पूर्वपट्टि कि पश्चिमपट्टि, ठ्याक्कै पूर्वपट्टिको चाहिँ उहाँहरूले पेल्दै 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 तपाईँको चाहिँ क्यारे चाहिँ उहाँ चाहिँ ठुलो रुख ढल्न आँटेको थियो, हजुर त्यो रुख ढल्न आँटिसकेको छ अहिले, त्यो जग्गा वारिपट्टि आइपुग्छ हेर, र पनि हामी के समन्वय गर्दैछौँ भने साथीहरू जो जो बसिरहनु, अझ यो अहिले चाहिँ जसले रिपोर्ट गर्नुभएको दिनलाई त देशकुमार राई यहीँ छ नगरपालिकाको प्राविधिक, 30,000 रुपियाँ धुरले जग्गा माग्दैको, धरानु 30,000 रुपियाँ धुर जग्गा मिल्छ, हामीले समन्वय गरेर माग्दैको, तपाईँहरू बसिहाल्नुभयो किन, सधैँ सुकुमवासी हुनुहुन्छ ल, हुकुमवासी नै हुनुहुन्छ ल, ए देशु दाई आखिर तपाईँ पनि भोलि सक्नुहुन्न त्यो ऊ गर्नलाई, दिनुहोस् भनेर 30,000 रुपियाँ धुर मैले चाहिँ यहाँ चाहिँ मिलाएर पास गराइदिएको, पनि हामी खोला छेक्दै जाने, उहाँ खोलामाथि चाहिँ गएर चाहिँ घर बनाउँदै जाने, पहिले पनि गएर हेर्नुहोस् न स्थलगत तपाईँहरूले, ए सत्य भाइ हो क्या नि त्यो गेमिङमाथि घर छ कि छैन, त्यसो मेरा बाउले 40 सालदेखि बस्यो भने मैले अर्का जग्गा ओडेर बस्ने त त्यसो भए त्यो त भएन नि त, अनि हामी चाहिँ सेफ्टी गरिदिँदैन नि, सेफ्टी गरेर माथिबाट चाहिँ घर बनाएर बस्ने त, त्यही गेमिङ वालमै माथि गेमिङ लाउने, त्यो गेमिङ वाल भएको घर हट्नुपर्छ, खोलो त्यहाँबाट 14 फिटै बनाउने बाटो बनाउने भनेर बाटो खोल्न तयारी गरेका छौँ हामीले, अहिलेको भएको बजेटले त्यो पहिरो चाहिँ नजाओस्, त्यो माथिको घर नभत्कियोस्, भीमदालको चाहिँ एसएसपी साहबको चाहिँ घर हो त्यो माथिको, त्यो पहिरो सबै गइसकेको छ जग्गा, 2.5-3 कट्ठाभन्दा माथि जग्गा काटेको छ, तर पनि उहाँले के भन्नुभयो भने ठिकै छ भाइ काटि नै हालो जे भयो, अब चाहिँ कम्ती मेरो यति पहिरो चाहिँ रोकिदेऊ है भनेर उहाँले नै चाहिँ क्यारे चाहिँ गरेर बजेट यसो लिएर आएर ग्याबिङ लगायौँ, गेमिङ सँगसँगै हामीले के भने यतापट्टि पनि पानी आउँदा खोला त कि निस्किने ठाउँ छैन, कम्ती यहाँ 14 फिटको बाटो माथि छ नि त पुर्याइदिउँ, एउटा टेम्पू त कम्ती यहाँ त्यहाँ पुगोस्, बिमारी हुँदा एम्बुलेन्स त पुगोस् भनेर हामी चाहिँ लाग्ने, अनि जो व्यक्तिले गेमिङमाथि बसेर चाहिँ घर बनाएर राखेको छ त्यही व्यक्तिको कुरो सुनेर आने अहिले भत्काउन आउनु, न्यायचित हो यो, हामीले त उहाँहरूलाई त खोलाले बगाओस् त भने त होइन, त्यो पनि ठिक छ ल, यस्तो कुरो आयो है अध्यक्षज्यू भनेर मेयर साहबले मलाई भन्नु पर्दैन, यो वार्डको वडा त्यसो म होइन, मसित केही थाहा छैन, अहिले पो यहाँ काम गरिरहेको छु, एकैचोटि डोजर आएको छ, तपाईँको चाहिँ त्यहाँ भत्काउनुपर्छ, कुनै तरिका हो यो, त्यस कारणले
भत्काउने त कुरै सपना छोडिदिउँ अहिले। मलाई पहिले प्राविधिकको रिपोर्ट चाहियो, जग्गा नापजाप गर्नु पर्यो। यदि भीम दालको अथवा एबिसिडी अरू जेसुकै दालको त्यहाँ जग्गा पर्यो भने उहाँहरूले घर खाली गर्ने कि नगर्ने, नम्बर यहाँ परेको छ भने प्रश्न त्यहाँ पनि उठ्छ। अब अहिलेसम्म चाहिँ हामी थुमथुमे आउँदै थियौँ, हुनेहरूकै छ, मलाई हुनेकैमा बसेँ अलिअलि, ल ठिकै छ के छ समन्वय गरेर चाहिँ गरौँ भनेर देशकुमार राईले चाहिँ के अरे चाहिँ 30,000 रुपियाँ धुरको त्यहाँ ऊ गऱ्यौँ, चन्द्रकटुवालाई बसेर छलफल गऱ्यौँ। अर्को चाहिँ त्यहाँ चाहिँ आज कुबीरमान राईको त्यहाँ ऊ छ, उहाँहरूलाई चाहिँ समन्वय गरेर हामी चाहिँ ऊ गऱ्यौँ। अहिले हामीलाई नसिधिकन डोजर ल्याएर उहाँले चाहिँ रिपोर्ट जसले गर्नुभएको छ उहाँहरूसित अब कुरो हुन्छ हाम्रो। अहिलेको भनेपछि मेन कुरा चाहिँ यता कता पूर्वतर्फको चाहिँ जुन पहिरो रोकेको ग्याबिङ चाहिँ भत्काउनु भनेर चाहिँ के अरे मेयर साहबले उगेर लिएर आउनु भएको छ। त्यो चाहिँ के खोलामा ग्याबिङ लगायो भन्ने हो, खोलो सानो भयो खोलामा लगायो भने, तर खोलो पहिलेको साबित खोलो हेर्ने र प्राविधिक ल्याउने भने अहिले जो जो बस्ती बस्नु भएको छ त्यो त्यहाँबाट हो खोला, पहिलेको खोलो चाहिँ, तर त्यो हामी त्यता जाँदैनौँ। कम्तीमा पनि खोलो 16 फिट खोलो बगाएर उब्रेको बाटो चाहिँ कम्ती 14 फिटको बाटो लैजाउँ भनेर त्यो लक्ष्यका साथ हामी अहिले अगाडि बढेका, तर यो बढ्दा बढ्दै हामी माथि चाहिँ जुन घुनपुथेल लाग्छ त्यति सही चाहिँ हुँदैन। जेसिबी आउँदैमा, यहाँ नगर प्रहरी 2-4 जना आउँदैमा, तपाईँको चाहिँ जनपद प्रहरी 2-4 जना आउँदैमा, त्यो साह्रै लुचुक्क पर्छन् डराउँछन् भन्ने कन्सेप्ट हो भन्दै सरी भन्दा। यो अहिले जुन ग्याबिङ लगायो नि अध्यक्षज्यू, त्यो चाहिँ बजेट कहाँबाट? सरकारबाट। त्यो पनि चाहिँ भीमदाल एसएस साहबले चाहिँ अहिलेको हालको एसएस साहबले आफैले चाहिँ होइन हो मेरो त लगिसक्यो यार, माथि गएर हेर्दा घर चर्केको देखाउनु भएको छ यार, प्रोपर्टी सबैलाई माया लाग्दैन भने, अनि यताबाट पेलेको पेलेको गर्ने, अनि उताको चाहिँ लडेको लडेकै गर्ने, अनि उताको चाहिँ भेलु नै नहुने, यताको चाहिँ एउटा मुला गेमिङका लागि चाहिँ के अरे चाहिँ जेसिबी लिएर पठाउने। त्यस कारणले जेसिबी छिर्दैन जबसम्म प्राविधिकको रिपोर्ट मलाई आउँदैन र स्थलगत हामी बसेर अमिनी सहितको चाहिँ नापजाप गरेर आउँदैन तबसम्म म केही पनि गर्न दिन्न। खोलाको बिचमा जुन खोला बिचमा त तपाईँको यति 10 दुर जग्गा के अरे 1 कट्ठा जग्गा थियो, तपाईँ यहाँ आउनुभयो 5 दुर लिएर, अनि तपाईँ आफू सुरक्षित हुनलाई यतै मात्रै काट्दै जानुभयो भने त त्यो त बिचमा होइन छेवायाँ पुग्छ नि। खोलाको मापदण्ड त यसरी हुँदा त यहाँ ओल्लो भित्तामा छ पहिलेको खोलोको, आज चाहिँ त्यहाँ चाहिँ पुर्खौँ पुर्खा बस्ने मान्छेहरूकोले चाहिँ अहिले गरेर पनि सोध्नु हो भने तपाईँहरू त्यो चाहिँ स्थलगत गरिदिनुहोस् तपाईँहरूले, क्या मिडियाका साथीहरूले त्यो चाहिँ स्थल गरिदिने, हिजो खोला कहाँबाट बग्दै थियो भनेर सोध्नुहोस् त्यहाँ, र यो जग्गाहरू तपाईँको ओइला नि हो कि नम्बर हो भने त्यहाँ सोधिदिनुहोस्, अनि यी प्रश्नहरू आइसकेपछि मात्रै मलाई प्रश्न गर्नु होला। जग्गा भनेको नम्बरी नै पर्यो, त्यसरी सबै नम्बर हो। हामी त जनप्रतिनिधि भएका कारणले उहाँहरूलाई समन्वय गरिदिँदैछौँ, हिजो विगतदेखि बस्नुभयो, ढुङ्गो टिप्नुभयो, चाहे जेसुकै गर्नुभयो, बसोबास त गरेको हो नि त, उठाएर खेद्ने लक्ष्य हाम्रो होइन। 30,000 रुपियाँ धुरले पास गरिदिने मान्छे यहीँ चाहिँ उसैको जग्गा पनि छ त्यहाँ, अनि कुरुकुरु हामी चाहिँ उ गर्दै जाने, अनि हामीले उहाँलाई सुरक्षित गरेर ग्याबिङमाथि गएर चाहिँ घर बनाउनु मिल्छ त, नैतिकताले दिन्छ भनेको ग्याबिङमाथि नै घर पनि बनेको छ अहिले गएर हेर्नु स्थलगत, म त जाँदिनँ तपाईँहरू नै जानुहुन्छ, मिडिया कर्मीहरू हेर्नु सत्य तथ्य के हो त्यो बुझाइदिनुहोस् क्या, यहाँ चाहिँ फलानाले यसो गरे ढिसानाले गरे भन्यो भने स्थलगत गएर जे छ त्यही बुझाइदिनुहोस् तपाईँहरू, गदा छ भने गदै भनिदिनुहोस्, गाई छ भने गाई नै भनिदिनुहोस्, तर गदा छ होइन गाई गाई जस्तो छ भने चाहिँ कृपया नलेख्नुहोस् स्पष्ट कुरो। तर आउँछ मैले किन प्राविधिक पठाउनु, नगरपालिकाबाट प्राविधिक को आउँछ ल देखाउनुहोस् त, हाम्रो नम्बर जग्गा देखाएको मैले त प्राविधिक पठाएँ, मेरो प्राविधिक आएको छ आफ्नो जग्गा सेभ गर्नुहोस् सरकारले गर्ने, मेरो प्राविधिक आएको छ, प्रदेशको प्राविधिक आएको छ, उहाँ गएर नापजाप भएको छ, फिता तानेको छ, जग्गा त्यहाँ परेको छ, यहाँ तलतिरपट्टि परेको छ, भीम दाललाई ल्याएर यहाँ छलफल गराएको छु, दाजु जे जे भयो भयो, अब दिए भने 10-20 हजारका दरले दिइहाल्नु, छैन भने पनि अब टेन्सन नलिनु भन्दा ठिकै छ भाइ, अब नबस्नु त बसिसके किन चाहिँ उ गरेर सक्ने छ भने मिलाउनु पर्छ है भाइ, मिलाऊ यत्रो जग्गा जाँदैछ भन्दा त्यो जेसी ब्रोको उतै ल जसमा जेसिबी आइपुग्यो ठ्याक्कै वडा कार्यालय अगाडि, र यहाँ वडाध्यक्षज्यू आफै जेसिबी रोक्न पुग्नु भएको छ, वास्तवमा एकदमै एउटा विवाद सिर्जना भयो। हामीलाई भन्नुपर्छ पर्दैन भनेको, त्यो ठाउँमा प्राविधिक हामी लान्छु लाँदैन थियो, नापजाप गएर प्रतिवेदन निकाल्नु पर्थ्यो, पर्दैन थियो, अन्धाधुन्धमा हान्दिने, एउटा मान्छे कोही गएर गुनासो गर्ने बित्तिकै भावनामा चाहिँ प्रशासन चल्छ परे, अहिले छोडिदिने ल हेरौँ त कसरी छिर्दै हेरौँ,
हुँदैन पक्ष सक्छ आज कार्यालय सरले बसिँदैन अहिलेसम्म नेत्र काफ्ले इन्सपेक्टर छ हो विष्णुजी हो विष्णुजी अहिलेसम्म नेत्र काफ्ले तलमाथि कसैसित त्यहाँ गरेको छैन मैले स्पष्ट भन्दै हुन्छु म नियम र कानुनसँग हिँड्ने मान्छे कानुनलाई फलो गर्ने मान्छे तपाईँहरूको प्राविधिकको रिपोर्ट ल्याउनुहोस् न मलाई मलाई ल्याइदिनु पर्यो प्राविधिकको रिपोर्ट त्यसपछि एउटा रहेछ भनेदेखि म गएर भत्काउँछु तपाईँहरूको डजरै चाहिँदैन म आफै गएर भत्काइदिन्छु यस्तो पनि हुन्छ कसैलाई चाहिँ के अरे काखा कसैलाई पाखा गरेर मिलिन्छ जनप्रतिनिधि भएर दुइटा आँखाले बराबरी हेर्नुपर्छ एउटा आँखा यसो भयो भने बन्दुकै हुन्छ क्या यता पछाडिको मान्छेले हानेको थाहा पाइँदैन एकदमै यो निकै एउटा झन्डै झन्डै तनाव सिर्जनाको स्थिति भएको छ यहाँनिर दुश्मनहरू वडाध्यक्षज्यू आफै कार्यालय छोडेर त्यहाँ बाहिर आउनुभएको छ हजुर नक्सा पनि निकालेर देखाइदियो को छ प्राविधिक उहाँहरूको नगरपालिका प्राविधिक छ नि नक्सा देखाइदियो अध्यक्ष यो जुन खोला छ नि अब खरे भनौँ न यसलाई होइन यो पहिले कत्रो थियो यो खरे त तपाईँको हेर्दाखेरि कोही ठाउँमा तपाईँको 6 फिट थियो भने कोही ठाउँमा 16 फिट पनि थियो कोही ठाउँमा 18 फिट पनि थियो कोही ठाउँमा 22 फिट पनि थियो नक्सामा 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 त खरे नै छैन नि खरे नै छैन नक्सा सबै नम्बर जग्गा हो भनेपछि यो पछि बनेको यो पछि तपाईँको 2032-33 सालमा जहाँ धनकुटे रोड बन्यो त्यसपछि एउटा माथिको पानी खनाइसकेपछि चाहिँ यो चाहिँ अहिले खरेको रूपमा चाहिँ रूपान्तरण भएर आएको न हो ए भनेपछि यो त सबै व्यक्तिगत जग्गाहरू देखिन्छ पुरै व्यक्तिगत छ कुनै ठाउँ अहिले नि पनि छ पहिले कुलो पनि थिएन भनेपछि यहाँ यही नै थिएन नि तपाईँको जब 32 सालमा चाहिँ 34 सालमा धरानबाट धनकुटाको बाटो उघिसकेपछि अनि त्यसपछि एउटा यो चाहिँ माथिको पानी स्वर पटर भएर चाहिँ यो आएको पानी नै हो त्यो अहिले उसले आएको नम्बरी भएर छ नम्बरी हो नक्सा पेस गर्छौँ हामी धनीपुर चाहिँ पेस गर्छौँ तर मेरो माग के हो भने जसले विरोध गरेर चाहिँ उहाँ अहिले गएर जेसिबी लिएर आएछ यदि त्यो घर नम्बरी जग्गाभित्र भने खाली गर्ने काम तपाईँहरूको हुन्छ फेरि यो कुरा क्लियर भइहाल्नु है अहिले क्लियर हो मेयर साहबले खाली गराइदिनुहुन्छ चाहे नगर प्रहरीले खाली गराइदिनुहुन्छ चाहे सशस्त्र प्रहरीले खाली गराउँछ म जान्दिनँ नापी नक्सा लिएर आउनुहोस् नापी नक्सा लिएर आइसकेपछि यदि त्यहाँभित्र पऱ्यो भने त घर खाली हुनुपर्छ हिजोसम्म चाहिँ समन्वय गर्थ्यौँ अब समन्वय हुँदैन अर्काको नम्बरी जग्गाभित्र घर बनाएको छ भने खाली गर्नुपर्छ उहाँहरूलाई मात्र थाहा छ अब हामी चाहिँ गर्छौँ नम्बर जग्गा त्यति तिनीहरूले त्यति त खोजेको होला नि अब मेरो नापीमा कति छ त्यति चाहिँ हेर्ने हो क्या अहिले हेर्दाखेरि तपाईँहरूले देख्दाखेरि चाहिँ त्यहाँ देख्नुहोस् अरे खोला यत्रो छ त्यहाँ माथि खोलाको उसमा चाहिँ लुएले त ऊ गर्छ भनेर तपाईँहरूले त्यो कन्सेप्टले आउनु भएको त्यो कन्सेप्टले हुँदैन जग्गा कति पर्छ भन्ने कुरो त्यो नापजाप गर्नुपर्छ नापी नक्साले चाहिँ जे हुन्छ त्यो अनुसारले गर्नुहुन्छ यत्रो यत्रो सुनको टुक्रो लिएर 5 किलो भनेर हुँदैन नि काँटामा हाल्नुपर्छ क्या काँटामा काँटामा हाल्ने काम भनेको चाहिँ प्राविधिकले गर्ने हो अब स्थलगत तपाईँहरू हेर्नुहोस् र त्यहाँको नापी नक्सा हेरेर कति के छ भने ए नक्सा लेऊ उठाउनु पऱ्यो नि त अस्ति भर्खर मैले 30,000 रुपियाँ धुलाइदिएको यो गीता होइन अहिलेको गीता नम्बर यो हाम्रो यो पनि अब यहाँ चाहिँ खोला कहाँ छ ल खोला कहाँ छ देखाउनु खोला कहाँ छ यहाँ यो यो एसएसबी साहबको यो डाँडा हो यो भीमदाल सरको भीमदाल सरको यो यहाँ खोला कहाँ छ ल देखाउनुहोस् यार अन्धधुन्ध हामीलाई चाहिँ न सोध्नु छ न खोज्नु छ केही छैन अन्धधुन्धमा चाहिँ के अरे चाहिँ जेसिबी ल्याएर भत्काइदिन्छु भने चाहिँ कति सजिलो गरी यार फिल्डमा कमसेकम अध्ययन त गरिदिनु पर्यो बाबा एउटा कुरो चाहिँ के हुन्छ भने तपाईँले जसरी फोटो खिचेर लिएर जानुभयो नि तपाईँले त्यतिखेर भन्न सक्नुहुन्न यो गेमिङमाथि घर बनाएको छ भनेर भन्नुभयो गलत हो नि उहाँले पनि बनाएको जो पनि कमसेकम तपाईँले रिपोर्टिङ गर्दाखेरि यो गेमिङमाथि तपाईँहरूले सुरक्षित गर्नका निमित्त खरेबाट चाहिँ सुरक्षित गर्न लगायो लगाएको गेमिङमाथि तपाईँले घर किन बनाएको भनेर सोध्नु भएन त्यो घर बनाउने मान्छेलाई त्यहाँ त सबै घरै छ नि खोलामै छ नि सबै घर होइन होइन गेमिङमाथि अरूले त गेमिङमाथि घर फर्स्ट टाइम मैले हेर्दा त खोलामै छ कि सबै घर यतापट्टि पनि खोलामा छ उता पनि खोलामा छ होइन होइन त्यो गेमिङमाथि घर बनाउने मान्छेलाई तपाईँले के भन्नु हो
प्रश्न त्यो तपाईँले सोध्नु पर्दैन, तपाईँले के ठाउँ नभएर खोलामाथि चाहिँ क्यार गेमिङमाथि घर बनाएको कि के गरेको भन्दा तपाईँले एक्चुअली सोध्नु पर्दैन। सबैले घर बनाएको छ कि सर दुईपट्टि? ए बाबा, दुईपट्टि त तपाईँ गेमिङमाथि त घर बनाएको छैन नि, त्यहाँ त तपाईँले हेर्नु होला नि त घर त तलबाट छ। म हो त्यहाँ दिनरात खट्ने त मलाई थाहा छ नि त, एक स्टेप दुई स्टेप तिन स्टेप गरेर चाहिँ घर बनाएको छ। जहाँ स्टेप लगाएर हामीले गेमिङ लगाएको छ त्यही माथि घर बनाइदिने त, त्यसो राम्रो हो त्यही भएर अनि त्यो बनाइदिएपछि चाहिँ त्यो कुरो सत्य तथ्य के भन्नु मेयर साहब बुझ्नु पर्दैन। जाने माथि गेमिङ लगाएको छ भनेर आउनु भएको कि तपाईँ भत्काउन आउनुभएको, त्यो दुईवटा कुरामा स्पष्ट हुनुहोस् न। सुन्नु न, पहिले कुरा खोलाको बिचमा हेर्दा त जाली लागेको जस्तो देखियो नि त, यता त्यही रिपोर्ट उहाँले स्थानीयले गर्नुभयो। स्थानीयले गरेको भन्दा तपाईँ चाहिँ हामीसँग स्थानीय सरकार छ, स्थानीय आधिकारिक मान्छे एकैचोटि मिडिया आइदिने अनि मिडियाको भरमा तपाईँ नगर जाने, नगरबाट चाहिँ आदेश दिन्छ जेसिबी लिएर अगाडि आएर लाग्दैन। सोध्दैन कतिको भित्रको समस्या के हो भनेर त मलाई सोध्ने होइन, मेरो प्राविधिकलाई मैले के गरे इन्स्ट्रुमेन्ट निकाल्दै त मेयर साहबले चाहिँ पैसा हालेर खुसीको कुरो भयो। लु तुरुन्तै सबै काम थाती राखेर मैले भोलिपल्ट तुरुन्तको तुरुन्त त्यो रिपोर्ट दिएको छु, तुरुन्तको तुरुन्तै तपाईँकै साथीहरूसँग स्थानीयवासीसँग यहाँ पनि हामीले लगाउने भनेर मेरो साहबले ल ठिक छ यहाँ के बुझ्नु भनेर यहाँ आएको हो नि, तपाईँसँग समय गऱ्यो यहाँ पनि गऱ्यो माथि गर्दा चाहिँ त्यो खोला चाहिँ उहाँले स्थानीयले के कम्प्लेन गर्यो भने यतापट्टि तार जालिला छ, यहाँ चाहिँ दस मिटर सानो भयो के रहेछ अहिले हामी जुन विवादित बनेको ठाउँमा आइपुग्यौँ र यहाँनिर मुख्य गरी यो छ तारजाली प्रदेश सरकारबाट लगाएको घर, यो पूर्वतर्फ हो र यो यहाँसम्म घर देखिन्छ, जाली अलिक यताको जस्तो पनि देखिन्छ, तर यथार्थ यो व्यक्तिगत जग्गा हो भनेर उहाँहरूको दाबी छ। यो मेन चाहिँ यही हो, अब मिडियाले यो नम्बर जग्गा घर खाली गर्नु पर्छ। खोला भनेको कहाँनिर हो, नम्बर जग्गा कहाँ हो, यहाँ नक्सामा छुटिन्छ, त्यही अनुसार चाहिँ अब मिडियाले राखेर मिडियाले उठाइदिनुहोस् त ल। यो व्यक्तिगत जग्गामा होइन अर्काको सम्पत्ति अतिक्रमण गरेर घर बनाएको छ नि, तपाईँले उठाउन सक्नुहुन्छ मिडियाले जसरी यो जेसिबी लिएर आउनु भएको छ होइन, त्यसरी चाहिँ तपाईँले चाहिँ यो बस्तीहरू उठाउनुपर्छ। हामी पनि अन्याय परेको मान्छे हौ नि त, तपाईँहरूको हेर्नुहोस् तपाईँहरू मिडिया अगाडि आउँछन्, नगर प्रहरी पछाडि आउँछन्, अनि सासद जेसी आउँछन्, हामीले के बुझ्नु त भन्नुहोस् न, के बुझ्नु हामीले के बुझ्नु त, यो त हामीले लिएको होइन नि त, तपाईँहरू सँगसँगै त्यसरी हुन्छ, हामीले के बुझ्छ यो त उनीहरूको त ऊ माथि यो मेन चाहिँ अब यहाँ यो कम्पनी आयो कुन चाहिँ, अब यो चाहिँ खोलाको बिचमा भयो भन्ने कुरा आयो क्या गेमिङ पल्लो उता माथिको त चेप्दै आएछ नि त होइन भित्रमा चेप्दै बोलाउनु भएन, बोलाउनु सुन्दैन, यहाँबाट बोलाउनु आउनु
अब अहिले भाइ जस्तो यसलाई हामीले अहिले खोला मान्ने कि नमान्ने भन्ने एउटा प्रश्न पनि रहेछ प्रश्न यो खोला छँदै छैन हेर्नु नक्सामा हामीले क्लियर देखाइसक्यो खोलै छैन यहाँनिर होइन तर यसलाई पनि हामीले व्यवस्था गरेर नगर र वडाको बजेट नहुँदासम्ममा हामीले प्रदेश सरकारसँग गुहार गरेर लिएर यसलाई अहिले यो पालि यतापट्टि भयो दाइ थप बजेटमा यतापट्टि छ अब यो अन्तिमसम्म भयो भने भयो भएन भने यो 81-82 को बजेटमा हालिदिने भन्ने कुरा भएको छ उहाँहरूसँग हामीले निवेदन पनि सबै दिइसकेको छौँ होइन त्यसले गर्दाखेरि अब एकछिनको लागि ढिलो होला तर हामीले गर्दा गर्दा यही हेर्नुहोस् यति ट्रेनको लागि त ड्रेनले खोल्छ भनेर यहाँहरूलाई यो असर हुन्छ नि यसरी प्राविधिक सिस्टमले लगाइरहेछौँ भने अनि उहाँले कुन तरिकाले गर्नुभएको कति बजेटको यो खासमा यो जम्मा चाहिँ 20 लाख बजेटको 20 लाखमा सबै काटेर आउँदाखेरि 17 लाख समथिङ कति 16 लाख कति आएछ अब हामीले चाहिँ उहाँहरूको लागि हाम्रो यहाँको समस्या उहाँले कम्प्लेन गर्नु भएन क्या त्यहाँ चाहिँ भित्ता भित्ताबाट आए यहाँ चाहिँ खोलाको बिचबाट यो ग्याबिङ वाल भयो भन्ने उहाँको कुरा होला पहिला सिधै थियो भगिरहेको ठाउँ उहाँले पेल्दै आउनुभयो पेल्दै आउनुभयो पेल्दै आउनुभयो पेल्दै आउनुभयो यो घरहरू थिएन यो यो रुखको समस्या यो रुखहरू भने क्षति हुन्छ भनेर हामीले भनिरहेछौँ उहाँले पेल्दै पेल्दै आउनुभयो आज यहाँदेखि यता सुँगुर खोर पनि थियो आज यहाँसम्म सुँगुर खोर बनाउने भनेर खोला त कहाँ हामीले यहाँ गेमिङमा लगायो भने यहाँ त खोला पुरै सानो हुने भन्ने कुरा भयो यो बिचबाटै हामी यहाँबाट यो उहाँको कुरालाई खालि नोटिस मात्रै गराइदिएको यो त एकदम मकै तपाईँको नक्सै हेर्नुहोस् मकै यो नम्बर जग्गा हो व्यक्तिगत जग्गामा उसको सम्पत्ति सम्पत्ति समर्थन गर्नु पाउँछ आफ्नो सम्पत्ति समर्थन सर यो जस्तो यो जुन अब ग्याबिङ यता यसो अलिकति बढ्दाखेरि यो जुन जग्गा निक्ल्यो यो चाहिँ सार्वजनिक जग्गा अहिले नै होइन यो सार्वजनिक जग्गा होइन व्यक्तिगत व्यक्तिगत जग्गा भनेर दाबी गरिराख्नु भएको छ सायद उहाँसँग व्यक्तिगत सम्पत्ति नभए दाबी पनि त गर्थेन होला नि त सर त्यस कारणले अब उहाँको व्यक्तिगत सम्पत्तिलाई आफ्नो संरक्षण गर्न त पाउँछ तपाईँहरू पनि पाउनुहुन्छ होइन छ नि अधिकार होला खोला पसि होला आफ्नो ठाउँमा छ तर संरक्षण गर्नु पाउनुपर्छ भनेर यहाँनिर यो चाहिँ गलत भयो अरे भनेर यहाँबाट निवेदन तन्नै गएछ निवेदन कसले हाल्नु जेसिबी चाहिँ खेदायौँ हामीले यहाँ सुन है जेसिबी खेदायौँ अब यहाँबाट मान्छे खेदाउनु लागेको छ उहाँहरूकै लागि भनेर मरिमेटेर यस्तो अब यहाँ ऊ यसरी टोइलेटमा सेप्रेटी खुला गरेर आएछ सुँगुर पालेछ अझै सुँगुर खोर यहाँसम्म थियो सेप्रेटी त्यसो खुला छ त्यो खोलामा छ त्यो त्यो नि खिचेर देखाउनुहोस् यही ग्याबिङको घरको कुरा हो यो कतिको निन्दनीय छ त हामीले त खोलालाई यस्तो हुन्छ भनेर यहाँदेखि यता त खोलाको मापदण्ड तपाईँको 12 फुट अहिले पनि नाप्नु 12-13 फुटको खोलाको मापदण्ड छ 12-13 फुट अहिले सुन्नु न सुन्नु न अब हाम्रो कुरा यही के यहाँबाट त्यो गेमिङ वाल छ नि यो लाउँदा चाहिँ झन् यता सर्ने भयो अनि खोला त यो बिचबाट सानो हुने भन्ने कम्प्लेन आयो र पहिलो कुरो नम्बरी जग्गामा खोलाको मापदण्ड हुँदैन खोला चाहिँ कहाँ जान्छ त्यो भिरमा जान्छ उता ठाउँ छैन पहिलो त फर्स्ट नै होइन बुझ्नु त त्यो पनि छ त यहाँ भनेको तपाईँको यहाँ भिरमा वास्तविक भन्ने हो भने नि यहाँदेखि तपाईँको 35-40 फुट उता गएपछि चाहिँ खोला बग्थ्यो पहिला है यो सिमल घारी हो हामी केटाकेटीमा खेलेको ठाउँ यही हो यो चाहिँ अब बस्ती बढ्दै गए पेल्दै आए पेल्दै आएर खोला यहाँ आएको अब खोलालाई नि पेल्नु त हद हुन्छ नि तपाईँको सिधा खोला तपाईँको यस्तो भइसकेको छ जस्तो यो यसलाई त ओडाले त मतलब अब यहाँको मान्छेले त संरक्षण गर्नु पऱ्यो नि त अब यताबाट झऱ्यो झऱ्यो तपाईँको अब योपल्ट पनि यो सेभ गरेन भने यो रुख ढल्छ यो रुख ढल्दाखेरि क्षतिपूर्ति कता हुन्छ उहाँहरूलाई बारेमा बाइचान्स रुख ढलेर ऊ भयो भने जिम्मेवारी यो विषय चाहिँ एकदमै प्राविधिक रूपमा पनि स्थलगत रूपमा नगर वडा को प्राविधिकहरू बसेर वास्तवमा खोला पहिले थियो थिएन भन्ने कुरो निर्कुल गरेर व्यक्तिगत जग्गा हो अथवा सार्वजनिक जग्गा हो के हो भन्ने कुरो निर्कुल गर्नुपर्ने पनि देखिन्छ विवाद निरूपण गर्नको लागि र वडाध्यक्षज्यूले जेसीबी म कुनै पनि हालतमा प्रवेश गर्न दिन्न भनेर चाहिँ भन्नुभएको छ समन्वय गर्नु पऱ्यो झट्ट हेर्दाखेरि चाहिँ यो यता खोलातिर मिचिएको जस्तो देखिने तर के भने व्यक्तिको जग्गा जोगाउनको लागि यो लगाइएको भन्ने कुरो छ यो चाहिँ अब
प्राविधिकले प्राविधिकले यो पहिले डिजाइन गर्दा अथवा चाहिँ यो बिछ्याउँदाखेरि स्थलगत रूपमा आउँदाखेरि कसरी हेर्यो र कसरी स्वीकृत गर्यो त्यो चाहिँ फेरि प्राविधिक विषय पनि हो. प्राविधिकले स्वीकृत गर्ने कुरो पनि हो. उहाँले पनि सुरुमा चाहिँ हेर्नुपर्ने थियो. तल्लो बाटोपट्टिबाट खोला हामीले कोरिडोर बाटो ल्याउँदैछौँ यसरी जोडाएर यो बाटोबाट त्यो 14 फुट बाटो जुन हामी हिँड्दै आयौँ यहाँ जोड्ने बाटो निकाल्ने हो बाटो लाग्ने जग्गा धनीसँग समन गरेर उहाँले बाटो निकाल्न खोजेको यो फेरि यतापट्टि जुन जग्गा निक्लेको छ त्यो चाहिँ बाटो पनि निकाल्ने भन्ने पनि रहेछ स्थानीयको चाहिँ योजना जुन जग्गा धनीसँग कुरा भइसकेको रहेछ. यिनै कुराहरू चाहिँ वास्तवमा अलिकति समन्वय गर्दाखेरि यो अहिलेको जस्तो विवाद हुने थिएन पक्कै पनि. र यो बाटोको कुरो जुन भएको छ यहाँ छ बाटो यो बाटो त्यहाँसम्म चाहिँ निक्लेको छ करिडोर र यसरी निकाल्ने कुरो रहेछ दर्शनमा हाम्रो यहाँ चाहिँ बाटो छ यो बाटो यताबाट चाहिँ यो साइडमा बाटो निकाल्ने भन्ने कुरा रहेछ.